सिन्धुली कलाघरको यो अत्यन्तै उत्कृष्ट पञ्चे बाजाको धुनसँगै सारङ्गी संसार रुधिघर परिवार हामी 500 भागमा प्रवेश गरेका छौँ। र यो आज 500 भागमा आउनुमा पक्कै पनि यहाँहरू सबै सबैको साथ र सपोर्ट हामीलाई मिलेको छ, विशेष गरी तमाम दर्शक श्रोता महानुभावहरू, जसका कारण हामी आज 500 भागमा आइपुगेका छौँ। बरको जरो भिर मौरी खाएको छु, के को बुढो पलाउँदै आएको छु, सारङ्गी संसारसँग म सुरुको दिनदेखि नै निकट छु। म यो चाहन्छु जबसम्म लोकसङ्गीतको तरङ्गहरू रहिरहन्छन् तबसम्म सारङ्गी संसार चलिरहन्छ, किनकि आज 500 भागसम्म आउनु सफल भएको छ, म धेरै भागहरूको अपेक्षा गर्छु। धेरै कुरा त दाजुले भनिहाल्नुभयो, गीत सङ्गीतमा सारङ्गी संसार रोधिघरले पुर्याएको एउटा महत्त्वपूर्ण योगदान हामी कहिले पनि बिर्सिने छैनौँ र अरूले पनि बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई। पञ्चे बाजा बजे नि रोकौँला, छैन डोली माफै बोकौँला, खाली सिन्दुरले को 500 भागमा पुग्दाखेरि योभन्दा अगाडि पनि धेरै रमाइला सन्देशमूलक खालका अनि सबैलाई मनोरञ्जन दिने खालका कार्यक्रमहरू आइरहेका छन् र म पनि यो सारङ्गी संसार हरेक कार्यक्रममा हेर्छु, धेरै राम्रो गर्नुभएको छ, आउँदो दिनमा योभन्दा बढी होस्, फलोस् फुलोस्, यही छ मेरो शुभकामना। हाम्रो आफ्नै संस्कार सारङ्गी संसार, सारङ्गी संसार।
नमस्कार अनि हार्दिक स्वागत सिन्धुली कलाघरको यो अत्यन्तै उत्कृष्ट पञ्चे बाजाको धुनसँगै सारङ्गी संसार रोधिघर परिवार हामी पाँच सय भागमा प्रवेश गरेका छौँ। सबै कलाकार अनि वाद्यवादक कलाकारहरूलाई धन्यवाद दिँदै हामी आजको कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ र यो पञ्चे बाजा घन्किँदै गर्दा हाम्रा विशिष्ट अतिथिहरूको पनि आगमन भइसकेको छ। मैले पञ्चे बाजाकै अगाडि गएर आसन गराउनको लागि आग्रह गर्न चाहन्छु। हामीसँग अलिकति ठाउँको अभावले गर्दा जहाँ जे छ जस्तो अवस्थामा छौँ हामी त्यस्तै अवस्थामा आज रमाउन गइरहेका छौँ। आजको कार्यक्रमलाई हामी सुरुवात गर्न गइरहेका छौँ। विशेष गरी चन्द्रगिरी विश्वकर्मा सहयोग समाजका अध्यक्ष आदरणीय रत्न गर्तौला बुवाको आगमन भएको छ। उहाँलाई म आसन गराउनको लागि आग्रह गर्न चाहन्छु। यसै गरी संस्थाकै अत्यन्तै सक्रिय सदस्य नकुल लामगादे हाम्रो आफ्नै दाई हुनुहुन्छ, दाईलाई पनि म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। साथमा शशि विश्वकर्मा हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। साथमा हाम्रो सुखबहादुर लामगादे दाई हुनुहुन्छ, यहाँले पनि अगाडि आएर ठाउँ एकदमै अभाव छ, जे छ जस्तो छ यसैमा हामी मिलिजुली बस्नेछौँ। र साथमा हुनुहुन्छ इन्द्रबहादुर फ्याली मगर पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। मैले अघि पनि भनिसकेको छु ठाउँ एकदमै साँगुरो छ, अभाव छ, तैपनि आजको यो पाँच सय भाग विशेषमा यहाँहरूको आगमनले हामी अत्यन्तै उत्साहित छौँ र विशेष गरी सिन्धुली कलाघरसँगको निकै लामो सम्बन्ध हो हाम्रो। सम्भवतः हामी सारङ्गी संसारको सुरुवात दिनमा हामी पहिलोचोटि भ्याली बाहिर अथवा काठमाडौँ बाहिरको कार्यक्रमका निमित्त हामी सिन्धुली कलाघर पुगेका थियौँ। त्यति बेला दुई चारजना बहिनीहरूले मात्रै पञ्चे बाजा सिक्दै हुनुहुन्थ्यो, बजाउँदै हुनुहुन्थ्यो, तर आज यति धेरै सिङ्गो टिम तयार भइसकेकोमा हामी असाध्यै खुसी छौँ, असाध्यै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र यहाँहरूले पछिल्लो समय देशकै नमुना कला सङ्ग्रहालयको निर्माणमा पनि जुटिरहनु भएको छ, जुन टिमको नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो सुमन थापा मगर, उहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँप्रति सम्मान छ, जसले यति ठुलो टिमलाई अत्यन्तै अनुशासित ढङ्गले सञ्चालन गर्दै आउनुभएको छ र सुरुवातीमै यति मिठो पञ्चे बाजाबाट हामीलाई स्वागत गरिदिनु भएकोमा सम्पूर्ण कलाकार बहिनीहरू भाइहरूप्रति हार्दिक सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो आज पाँच सय भागमा आउनुमा पक्कै पनि यहाँहरू सबैको साथ र सपोर्ट हामीलाई मिलेको छ। विशेष गरी तमाम दर्शक श्रोतामा महानुभावहरू जसले देश अनि विदेशबाट हामीलाई माया गर्नुभयो, यहाँहरूले हाम्रा हरेक कार्यक्रमलाई सकारात्मक सुझाव सल्लाह प्रदान गर्नुभयो, जसका कारण हामी आज पाँच सय भागमा आइपुगेका छौँ। र अब भने हामी आजको विशेष भाग यहाँहरूले थाहा नै छ, सारङ्गी संसारमा हरेक 100 भाग पुरा गर्दा हामी अहिलेको आजको दिनसम्म आदरणीय अग्रज व्यक्तित्व लोकदोहोरीका सदाबहार गायक जसले सिङ्गो लोकदोहोरी क्षेत्रलाई निकै ठुलो योगदान पुर्याउँदै आउनुभएको छ, आदरणीय व्यक्तित्व राजु परियार दाईलाई म हार्दिक स्वागत गर्न चाहन्छु र खादाले सम्मान गरिदिनको निमित्त म मेरो छोरी आहानालाई आग्रह गर्न चाहन्छु। यसै गरी हामीलाई निरन्तर सारङ्गी संसारको एउटा परिवार बनेर हामीलाई सपोर्ट गर्दै आउनुभएको छ रिजन सुनार, यहाँलाई स्वागत छ। र यतापट्टि शीतल गुरुङ हुनुहुन्छ, जसले सारङ्गी संसारको सुरुवाती दिनदेखि आजको दिनसम्म हामीलाई सपोर्ट गर्दै आउनुभएको छ र आज पहिलोचोटि सारङ्गी संसारको स्टुडियोमा हुनुहुन्छ हाम्रो राजु परियार दाईको आफ्नै भान्जा हुनुहुन्छ अर्जुन नेपाली, यहाँलाई पनि स्वागत छ। यसै गरी नेपाली लोकदोहोरी गीत सङ्गीतको क्षेत्रमा प्रत्यक्ष दोहोरी गाएरै आफ्नो पहिचान बनाइसक्नु भएको छ, धेरै एल्बमहरूमा गाउनुभएको छ, धेरै गीतहरूमा नाच्नुभएको छ, पछिल्लो समय आफैले एउटा टेलिसिरियल कथा माइलीको रचना गर्दै कथा आफै कोर्दै लिएर पनि आउनुभएको छ, तर त्योभन्दा बढी धेरै दर्शकले प्रत्यक्ष दोहोरी गायिकाकै रूपमा चिन्नुहुन्छ। जब उहाँको लोकदोहोरी गीत सङ्गीतमा आगमन भयो त्यसपछि लाइभ दोहोरीको बजारले अत्यन्तै फड्को मारेको हामीले अनुभूति गरेका छौँ र आज पनि हामी पाँच सय भागमा आइपुग्दा अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायिका टिका सानुलाई हामी एउटा पछ्यौरा ओढाएर सम्मान गर्न चाहन्छौँ आज, जसका लागि म सङ्गीता हर्मेललाई आग्रह गर्न चाहन्छु। व्यवस्थापक यसै गरी मेरो छोरी आहनाले ओढाइदिँदैछन्।
यसै गरी सारङ्गी संसारको परिवार भएर हामीलाई निरन्तर सपोर्ट गर्दै आउनुभएको छ रमिला विश्वकर्मा, यहाँलाई पनि हामी दोसल्ला अथवा पछौरीबाट सम्मान गर्दैछौँ। यसै गरी परिवारको सदस्य प्रतिमा विश्वकर्मालाई पनि सँगै हाम्रो सीमा थापा पछिल्लो समय धेरै भएको छैन उहाँ हामीसँग जोडिनु भएको तर अत्यन्तै अनुशासित हुनुहुन्छ, अत्यन्तै प्रतिभाशाली कलाकारको रूपमा उदय राख्नु भएको छ, यहाँलाई पनि हामी स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। साथमा हाम्रो अस्मिता चन बहिनी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। र हामीसँग हुने आदरणीय पाहुनाहरूलाई खाताद्वारा सम्मान गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। हामीसँग सधैँ हामीलाई सपोर्ट गर्दै आउनुभएको छ हेमा मगर हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी हाम्रो आमा हुनुहुन्छ कृष्णमाया चामलिङ, धेरै टाढाबाट आउनुभएको छ आजको यो विशेष प्रस्तुतिमा हामीलाई सपोर्ट गर्नको निमित्त, साथ दिनको निमित्त। यसै गरी लालबाली साम्बाङ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ सारङ्गी संसारमा। र हामीसँग आजको बसाइमा धेरै टाढाबाट धेरै पाहुनाहरूको एउटा संयोजन जुरेको छ, विशेष गरी चितवनबाट आउनुभएको छ, जसले हामीलाई पहिलोचोटि सारङ्गी संसार टिमलाई गोर्खासम्म निम्तो दिनुभएको थियो। हामी पुगेर असाध्य रमाइलो गरेका थियौँ। दिनेश पोखरेल सरलाई पनि म खादाले सम्मान गर्नको निम्त व्यवस्थापन सङ्गीतहरूलाई अनुरोध गर्न चाहन्छु। र सिङ्गो सिन्धुली परिवारलाई पनि खाताबाट सम्मान गर्नुहोला। दर्शक महानुभावहरू, आज हामी वाद्यवादक कलाकारहरूले हामीले खाता लगाएनौँ किनभने यो हाम्रो परिवार हो। हामी आज जति पनि पाहुनाहरू आउनुभएको छ उहाँहरूलाई खाताद्वारा हामीले सम्मान गरेका छौँ। जब राजेश गन्धर्व सारङ्गी बोकेर काठमाडौँ आउनुभयो त्यसपछि मलाई धेरै सजिलो भएको छ। धेरै मैले आफूले नभ्याउने ठाउँहरूमा राजेश भाइलाई एकदमै आग्रह गर्ने गरेको छु। सारङ्गीमा राजेश गन्धर्व भाइ हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी बाँसुरीमा पछिल्लो समय धेरै दर्शक श्रोताले अत्यन्तै नजिकबाट निहाल्नुहुन्छ, असाध्यै मन पराउनुहुन्छ, करण परियार रोल्पाबाट हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। आफ्नो आधा जिन्दगी लगभग मादल बजाएरै बिताउनु भएको छ, गीत सङ्गीत प्रेमी कलाकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सहकोषाध्यक्ष ईश्वरी प्रसाद भूषाल पूर्व नवलपरासीबाट हुनुहुन्छ। यसै गरी असाध्यै अनुशासित कलाकार करण परियारको सहोदर आफ्नै भाइ, पछिल्लो समय धेरै मेहनत गर्दै आउनुभएको छ, मादलमा गोविन्द परियार रोल्पाबाट। र भर्खरै मात्रै रेडियो नेपाल जस्तो गरिमामय संस्थामा आबद्ध हुनुभएको छ हाम्रो अत्यन्तै नजिकको साथी कुशल वाद्यवादक सुनिल बर्देवालाई पनि स्वागत छ, नुवाकोटबाट हुनुहुन्छ। नेपाली लोकधोरी क्षेत्रलाई अझै गर्विलो बनाउन, अझै गुन्जायमान बनाउनको निमित्त आधुनिक बाजा अक्टोप्याड वादन गर्दै आउनुभएको छ स्याङ्जाले ठिटो प्रीतम थापा मगरलाई पनि स्वागत छ। र हामीसँगै रहेर अत्यन्तै रमाइलो गराउन अनि रमाइलो गर्नको निमित्त गणेश खड्का दाईको आगमन भएको छ, दाईलाई पनि स्वागत छ। र आफ्ना कोमल औँलाहरू किबोर्डमा चलाउँदै माधुर धुन निकाल्दै हामीलाई अत्यन्तै आनन्दमय बनाउनुहुन्छ गेम थापा मगरलाई पनि हार्दिक स्वागत छ, प्युठानबाट हुनुहुन्छ उहाँ। र आज हाम्रो घरको दुईजना कुमारीहरू आहना विश्वकर्मा लामगादे, यसै गरी अनुजा विश्वकर्मा लामगादे लाई पनि स्वागत छ। र विशेष गरी 500 भागसम्म आउनको निमित्त थुप्रै वाद्यवादक साथीहरूले हामीलाई साथ दिनुभएको छ, थुप्रै गायक अनि गायिकाहरूले साथ दिनुभएको छ, थुप्रै सर्जकका गीतहरू हामीले गाएका छौँ। हामीले चाहँदा चाहँदै पनि हाम्रो यो ठाउँ अभाव लगायत विविध कारणले गर्दा हामीले सबैले आज एकै ठाउँमा समेट्न नसके पनि सबै सबैप्रति आभार अनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र अब भने हामी ढिला नगरीकन आजको विशेष भाग 500 भागमा हामी प्रवेश गर्दैछौँ। टिका सानु र राजु परियार दाईको आवाजमा अत्यन्तै रमाइलो दोहोरी रहनेछ, जुन गीतको लय र थिएको म आफैले सिर्जना गरेको छु, जुन गीतलाई आज
आदरणीय राजु परियार दाईको आवाजबाट अनि टिका सानुको आवाजबाट हामी प्रस्तुत गर्दैछौँ, स्वीकार्नु होला। खुसी तिर उस्तै उस्तै
पीडा छ दुई तिर कटेसी हुन्छ रे घरबार त्यो खाली सिउँदोले निर्दयी नवना त्यो खाली सिउँदोले सिन्दूर मागेको सत्तरी भाना बिन्ती आज निर्दयी नवना हिउँदो लागेको त्यो खाली सिउँदो Yeah.
बैसाउँदै दिन खाए रात खाए मन परेकै मान्छेको लात खाए त्यो खाली सिउँदोले सिन्दुर मागे दिन खाए रात खाए मन परेकै को पर्थ्यौ कानैमा सिन्दुर लागे त्यो खाली सिन्दुरले सिन्दुर मागेको यसै थियो सानैमा जिस्की जिस्की को पर्थ्यौ कानैमा हिउँदो लागेको त्यो खाली सिन्दुरले जान्छ नानी एकल काटे बाँदरको कहानी लागे खाली सिउँदोले सिन्दुर मागे रात जान्छ नानी एकल काटे बाँदरको हे फेरि सोच्छु भन त के गर्ने एक्लै जीवन काट्ने कि बेगर्ने सिउँदोले सिन्दुर मागे
बसम लामो सास फेरेर बर पिपलको जरामा हेरेर पीरती पत पत मन पर्या जतिले खाली सिउँदोले सिन्दुर मागे कतिले मन पर्या जतिले हे
रमाइलो मनाउँछन् बिसालेको माछो झै बनाउँछन् त्यो खाली सिउँदोले सिन्दुर मागेको रमाइलो मनाउँछन् बिसालेको माछो झै बनाउँछन् हिउँदो लागेको त्यो खाली सिउँदोले सिन्दुर मागेको त्यो खाली सिउँदोले सिन्दुर मागेको की जिन्दगी हिउँदो लागेको त्यो खाली सिउँदोले सिन्दुर मागेको आज नि ठगी तिम्रै यादमा फाल्दिउँ कि जिन्दगी हिउँदो लागेको त्यो खाली सिउँदोले निधर चिलाउँदै हिउँदो लागेको त्यो खाली सिउँदोले सिन्दुर मागेको भाग्यले मिलाउँदै आउँदो रहेछ निधर चिलाउँदै हिउँदो लागेको त्यो खाली सिउँदोले
सिधा छीना के होला र त्यां भन्दल छीना हिंदु लागे त्यो खाली सिंदूरे सिंदूर मागे पाये सिधा छीना Yeah.
कौला छैन डोली माफै बोकौला खाली सिउँदोले सिन्दूर मागेको मान्छे जिन्दगी बोकियो हिउँदो लागे त्यो खाली सिउँदोले सिन्दूर मागे कोसँग ठोकियो केको मान्छे जिन्दगी बोकियो हिउँदो लागे त्यो खाली सिउँदो केको बुढो पलाउँदै आएको छु त्यो खाली सिन्दूरले सिन्दूर मागेको मेरो मौरी खाएको छु केको बुढो पलाउँदै आएको छु राख दिन हेलामा के
हुन्छ के कुरा छ भनी पलाइरहनी अनौठो जवानी हिउँदो लागेको खाले सिउँदोले सिन्दुर मागेको को आँखा मुटु छ बागैको त्यो खाले सिन्दुरले सिन्दुर मागेको छ नानी आगैको चिलको आँखा मुटु छ बागैको हिउँदो नगर काम लाउँछ हिउँदो लागेको त्यो खालि सिउँदोले सिन्दुर मागेको अनौठो घाम लाउँछ बागमारेनी नगर काम लाउँछ हिउँदो लागेको त्यो खालि सिउँदोले सिन्दुर मागेको त्यो खालि
हुन्छ सानो बेतैको लौरी लेउ लौरी सँगै तिन माना मौरी ले खाली सिउँदो अझै कहिले बुझ्थेन सुन्थेन मन भावे तिम्रो बे हुन्थेन असाध्यै चोटिलो र रमाइलो दोहोरी ठेगोमै रहेर गाउनुभयो यहाँहरूले सुरुदेखि अन्तिमसम्म बहिनीले अत्यन्तै दोष लगाउँदा लगाउँदै पनि अन्तिममा जे होस् स्वीकार्नु भएको छ एकदमै रमाइलो लाग्यो हामीलाई यति बेला भने म राजु दाईतर्फ जान चाहन्छु दाई आजको दोहोरीको विषयमा अनि सारङ्गी संसार आज भाग 500 छौँ आज हामीसँग सिन्धुली कलाघरको टिम हुनुहुन्छ थुप्रै पाउनु मनोभावहरू हुनुहुन्छ हजुरका केही भनाइहरू हामी राख्न चाहन्छौँ यति बेला धन्यवाद भाइ कमललाई पक्कै पनि सारङ्गी संसारसँग म सुरुको दिनदेखि नै निकट छु त्यस कारणले पनि यो 500 भाग प्रवेश गरिरहँदाखेरिमा हामीलाई 100 भाग होइन बिचबिचमा पनि आइन गरिया छ होइन विशेष त टिका छन् बहिनी र म यो चाहन्छु जबसम्म लोकसङ्गीतको तरङ्गहरू रहिरहन्छन् तबसम्म सारङ्गी संसार चलिरहन्छ किनकि यो सबै यो मेरो भन्ने क्षेत्र होइन यो हाम्रो भन्ने क्षेत्र हो त्यस कारणले पनि हाम्रो भनेर काम गरिएको हुनाले नै आज 500 भागसम्म आउनु सफल भएको छ म धेरै भागहरूको अपेक्षा गर्छु यति मात्रै बोलौँ र आज सँगसँगै सिन्धुली कलाघरका मेरो प्यारा प्यारा भाइ बहिनीहरू आउनु भएको छ छोरीहरू आउनु भएको छ छोराहरू आउनु भएको छ होइन उहाँहरूले मलाई ठुलोभा भन्नुहुन्छ र अस्ति भर्खरै पनि मात्रै मलाई सिन्धुली कलाघरले मानार्थ सदस्य प्रदान गर्नुभएको छ होइन त्यस कारणले सिन्धुली कलाघरप्रति म को जिम्मेवारी ममा पनि छ आएको छ त्यस कारणले सुमन भाइको अध्यक्षतामा जुन टिम छ यहाँहरूको दिन सुखमय रहोस् सङ्गीतमय रहोस् यो मेरो कामना गर्न चाहन्छु र त्यही हो अब धेरै के गन्थन गराउँला आगामी भागहरू सफल हुँदै जाओस् सम्पूर्ण टिमहरूको सबैको प्रगति हुँदै जाओस् धन्यवाद धन्यवाद छ राजु परियार दाई जसको साथ र सपोर्टले हामी निरन्तर दाई हुनुहुन्छ भनेर हामी यो क्षेत्रमा लागेको जस्तै लाग्छ सायद दाईले लोकदोहोरी क्षेत्रलाई यसरी नअँगाल्नु भएको भए सायद नगाउनु भएको भए यो क्षेत्र यति धेरै फैलिएर आज तमाम देश अनि विदेशसम्मका दर्शक महानुभावहरूले यहाँको आवाजसँगै यहाँको पछि पछि आउने पुस्ताहरूको आवाज सुन्न अलिकति धेरै मिहिनेत गर्नु पर्थ्यो होला दाईको आगमन पुनर्गमन भन्न चाहन्छु जति बेला दाईले एकै दिनमा धेरै गीतहरू स्टुडियोमा गाउनुहुन्थ्यो र आज फेरि सोही एउटा क्रम अलिकति फरक पाटोबाट दोहोरिएको छ असाध्यै खुसी लाग्छ दाईको हिजोको आवाज र आजको आवाजमा पनि हामीले कुनै पनि भिन्नता नपाउँदा र आज दाईसँगै यसरी बसेर गीत सुन्न पाउँदा असाध्यै आफूलाई भाग्यमा नै महसुस गर्छु मैले जहिले पनि र दाईसँग अझै पनि सहयात्रा गर्न पाइराखौँ हाम्रो यही चाहना छ र यही कामना छ र यति बेला पनि म टिका सानोतर्फ लाग्न चाहन्छु आजको यो विशेष भागमा छोटो आफ्नो प्रतिक्रियाको लागि
धेरै धेरै धन्यवाद छ सारङ्गी संसार रोधी घर परिवार त्यसै गरी आदरणीय दाई कमल कुमार विश्वकर्मा हरेक समयमा अझ विशेष गरेर हरेक सय सय भागमा हामीलाई विशेष तरिकाले निम्तो पठाउनुहुन्छ र आएर नयाँ भाकामा गीत गाउन लाउनुहुन्छ होइन हामीले एकदमै प्रयास गरेका हुन्छौँ तर म चाहिँ अलि ढिलो भाका टिप्ने कलाकारमा पर्छु एकदमै भाका सोच्दा शब्द बिर्सिने शब्द सोच्दा भाका बिर्सिने हुन्छ आज पनि सम्भवतः जहाँसम्म लाग्छ भाका त्यति पर्फेक्ट गाएकी छैन जस्तो लाग्छ अब आउँदा दिनहरूमा अर्को सय भाग पुग्दाखेरि अझै राम्रोसँग गाउनेछौँ र आदरणीय अग्रज एकदमै सरल व्यक्तित्व आदरणीय दाई राजु परियारसँग यसरी हप्तामा दुई तिनचोटि गीत गाउन पाउँला भन्ने सोचै थिएन जमानामा होइन आज यसरी सहयात्रा गरेर हिँड्ने मौका मिलेको छ एकदमै धन्यवाद दिन चाहन्छु सम्मान व्यक्त गर्न चाहन्छु धेरै कुरा त दाजुले भनिहाल्नुभयो सारङ्गी संसारको उत्तरोत्तर प्रगतिको कामना छ गीत सङ्गीतमा सारङ्गी संसार रोधीघरले पुर्याएको एउटा महत्त्वपूर्ण योगदान हामी कहिल्यै पनि बिर्सिने छैनौँ र अरूले पनि बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई र आज अचम्मको संयोग असाध्यै मिठो संयोग छ आदरणीय बुवा रत्नगर तौलासँगै दाईहरू हुनुहुन्छ यहाँहरूलाई पनि धेरै धेरै सम्मान प्लस सिन्धुली कलाघर जहाँ म पनि सारङ्गी संसार टिमबाटै पहिलोचोटि पुगेकी थिएँ सुरु सुरुमा संस्था चलाउनको लागि कति दुःख हुन्छ भन्ने कुरा मैले संस्था नखोले पनि भोगेकी छु बिहे नगरे पनि जनता गएछु जस्तो कुरा हो यो मैले धेरै अप्ठ्यारोहरू देखिरहेको छु त्यस कारणले यतिखेर पनि उहाँहरू कार्यक्रमको सिलसिलामा काठमाडौँमा आउनुभएको छ धेरै दिनदेखि यतै हुनुहुन्छ बसाइ नास्ता खाजा के छ कस्तो छ एकदमै गाह्रो भएको होला जस्तो लाग्छ मलाई यत्रो टिमलाई म्यानेज गर्न निकै गाह्रो छ त्यस कारणले मैले खास गरी मेरै कार्यक्रम प्राइम टेलिभिजनमा प्रसारण हुने सङ्गीतमाला मार्फतै यहाँहरूको एउटा विशेष कार्यक्रम गराउने मन थियो तर आफ्नो व्यस्तताको कारणले त्यो कार्यक्रम गर्न सकिरहेको छैन र यही सारङ्गी संसार कार्यक्रमकै स्टेजबाट 5,000 रुपियाँ बहिनीहरूको यो कला क्षमता र यो अनुशासनलाई मध्यनजर गर्दै उहाँहरूलाई पुरस्कार स्वरूप हौसला स्वरूप प्रदान गर्न चाहन्छु आइदिनु होला स्टेजमा सिन्धुली कलाघरको उपाध्यक्ष पनि हुनुहुन्छ होइन हजुर यहाँहरूको आगामी दिनमा धेरै धेरै प्रगतिको कामना छ धेरै धेरै धन्यवाद छ बहिनीहरूलाई नेपाली गीत सङ्गीतमा यहाँहरूको मेहनत साँच्चिकै अथक छ एकदमै हामीले देख्दा पनि कस्तो लाग्छ साँच्चिकै हामी सिक्न गयौँ भने पनि सक्छौँ कि नै भनेर अघि प्रतिमा र म धेरै बेर घोरिएर सोच्यौँ र सकमला जस्तो लागेन पनि होइन त्यो माथि माथि फुक्नेवाला झन् एकदमै डेन्जर लाग्यो मलाई त्यो घुमेको नरसिंह हो र जुन सिधा ठुलो थियो हो त्यो बाजा चाहिँ अझ कस्तो धौ हुन्छ जस्तो लाग्यो मलाई मैले घाँटीमा हेरेको थिएँ एकदमै नसाहरू फुल्या देखाएको थिएँ मैले यताबाट जे होस् मेहनतै मेहनतले मान्छेलाई सफलतामा पुर्याउँछ छोरी मान्छे भएर यतिसम्म गर्नु एकदमै ठुलो कुरा हो एकदमै चुनौतीपूर्ण कुरा हो कति घर परिवारबाट कति कुराहरू साथ होला नहोला तैपनि यहाँहरूले एकदमै राम्रोसँग कला वृद्धि गरिरहनु भएको छ आगामी दिनमा यसरी नै हरेक ठाउँमा यहाँहरूको उपस्थिति देखियोस् धेरै धेरै बधाई छ धन्यवाद धन्यवाद छ टिका सानु जो आफैमा एउटा कुशल कलाकार हुनुहुन्छ र अन्य कला क्षेत्रमा लाग्नुभएका कलाकारहरूलाई पनि असाध्यै प्रोत्साहन गर्नुहुन्छ हौसला दिनुहुन्छ र अगाडि ल्याउने प्रयास गरि नै रहनुहुन्छ यो यहाँको अत्यन्तै सबल पक्ष लाग्छ मलाई दिनदुखीहरूसँग असाध्य नजिक रहेर उहाँका दुःख सुखमा मलम लगाउने काममा पनि अगाडि नै हुनुहुन्छ यहाँको यो एउटा सामाजिक भावना सामाजिक कार्य निरन्तर अगाडि बढिरहोस् हाम्रो शुभकामना छ र यति बेला भने म सिन्धुली कलाघरको तर्फबाट आफ्नो छोटो भनाइ राखिदिनको निमित्त पवित्र रम्तेललाई आग्रह गर्न चाहन्छु समग्र सिन्धुली कलाघरको तर्फबाट आफ्नो केही भनाइ राखिदिनको निमित्त विशेष सम्पूर्णमा नमस्कार म पवित्रा रम्तेल कलाघर सिन्धुलीको उपाध्यक्ष र एकदम खुसी लागेको छ सारङ्गी संसार परिवारसँग हामी एकदमै नजिक छौँ आफ्नै परिवार जस्तो लाग्छ
विशेष हाम्रो कमल सर त्यस्तै गरी हाम्रो ताराकान्त सर अनि लगायत हाम्रो वाद्यवादनमा रहनुहुने सरहरू अनि यता प्राविधिकमा क्यामेरामा रहनुहुने सरहरू त्यस्तै गरी जति पनि सारङ्गी संसारमा आएर दोहोरी गाउनुहुन्छ उहाँहरू एकदमै भाग्यमानी हुनुहुन्छ हामी पनि एकदमै भाग्यमानी छौँ सारङ्गी संसार जस्तो ठाउँमा आएर दोहोरी गाउन पाउँदाखेरि कला संस्कृति संरक्षण प्रवर्धन जगेर्ना गर्न पाउँदाखेरि एकदमै भाग्यमानी ठान्छौँ हामी आफूलाई पनि र सिन्धुलीमा हाम्रो थोरै समयको भेटघाटले अहिले सम्बन्ध एकदमै प्रगाढ भइरहेको छ जुन चाहिँ हाम्रो यो कला संस्कृतिको एउटा दौडानमा भेटिएको यात्रामा भेटिएको हामी सहयात्रीहरू हौँ र एउटै क्षेत्र पनि छ कला संस्कृतिलाई माया गर्दै गर्दाखेरि हामी एउटै परिवार जस्ता भएका छौँ कलाकार सिन्धुलीका हरेक दुःख अप्ठ्यारोहरूमा सारङ्गी संसार परिवारले हामीलाई धेरै सहजीकरण गरिरहनु भएको छ प्राविधिक कुराहरूमा भए हाम्रो कमजोरीहरूमा पनि उहाँले नै हामीलाई साथ दिइरहनु भएको छ कला घर परिवारकै तर्फबाट हार्दिक सम्मान अनि आभार प्रकट गर्न चाहन्छु र त्यसै गरी आज सारङ्गी संसारको 500 भागमा पुग्दाखेरि योभन्दा अगाडि पनि धेरै रमाइला सन्देशमूलक खालका अनि सबैलाई मनोरञ्जन दिने खालका कार्यक्रमहरू आइरहेका छन् र आगामी दिनहरूमा पनि सबै जति पनि सारङ्गी संसारसँग जोडिनु भएका कलाकारहरू हुनुहुन्छ उहाँहरू एकदम स्वस्थ व्यस्त रहनुहोस् किनकि सारङ्गी संसारको लागि भए पनि हामी स्वस्थ व्यस्त रहन एकदमै आवश्यक छ र योभन्दा अगाडिको समयहरूमा अझ धेरै हामी चाहिँ आइरहन पाइयोस् र अझै धेरै सफलताको शुभकामना पनि दिन चाहन्छु त्यस्तै गरी एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो टिका दिदीलाई हामीले धेरै उहाँका गीतहरू हेरेर हामीले धेरै कुरा सिकेका छौँ हामी गाउन नजान्नेले पनि उहाँको दोहोरी हेर्दा हामी एकदमै धेरै प्रभावित हुन्छौँ र एकदमै लोभ लाग्छ हामीलाई नै हुन त हामी उहाँसम्म पुगिसक्न अलि सक्दैनौँ किनभने हामी सिक्दैछौँ र भोलिको दिनमा उहाँबाट नै धेरै कुराहरू सिक्नेछौँ जसरी हामीलाई हाम्रो कलाघर सिन्धुलीका छोरीचेलीहरूको यो प्रतिभा देखेर क्षमता देखेर चाहिँ प्रोत्साहन स्वरूप हामीलाई पुरस्कार पनि प्रदान गर्नुभएको छ दिदीलाई एकदमै धेरै सम्मान र त्यस्तै गरी जतिले सारङ्गी संसार हेरेर बसिरहनु भएको छ सारङ्गी संसार परिवार त्यस्तै गरी सँगसँगै जोडिनुभएका जति पनि हाम्रा अग्रज कलाकारहरू हुनुहुन्छ अहिले जति उपस्थित हुनुहुन्छ सम्पूर्णलाई एकचोटि राष्ट्रिय कला सङ्ग्रहालय कलाकार सिन्धुली अवलोकनका लागि निम्त दिन पनि चाहन्छु आइदिनु होला सँगै बसेर नजिकबाट अझ निहालिदिनु होला कलाघर सिन्धुलीलाई किनभने कलाघर हामी बाजा बजाउने कलाकारको मात्र होइन सबै समग्र नेपाली कलाकारको कलाघर हो सबैलाई निम्त दिँदै फेरि पनि सारङ्गी संसार परिवारलाई धेरै धेरै बधाई अनि अझै सफलताको शुभकामना दिँदै बिदा हुन्छु धन्यवाद धन्यवाद छ र नजिकै हाम्रो चन्दगिरी विश्वकर्मा सहयोग समाजका अध्यक्ष आदरणीय रत्नगर तलो बुवा हुनुहुन्छ बुवालाई पनि आफ्नो छोटो भनेर राखिदिन आग्रह गर्न चाहन्छु धन्यवाद सारङ्गी संसार रोधी गरेर सञ्चालक कमल कुमार विश्वकर्मा तारकान्त विश्वकर्मा र मेरो मनमुटुमा जोड्नु भयो जोडिनु भएको मेरो राजु भाइ राजु परियार अथवा शीतल गुरुङ रियन भाइ र टिका सानु प्रतिमा विश्वकर्मा अनु बहिनीहरूलाई सम्बोधन मैले भन्छु र म पनि यो सारङ्गी संसार रोधी घरमा यहाँ उपस्थित हुनलाई सक पाएँ मैले नि म पनि धेरै भाग्यमानी ठानेको छु मैले उहाँले सिन्धुली रोधी घर असाध्यै म हेर्छु उहाँले चाहिँ रविलाई नेपालको झन्डा उडाएको माओवादीको बैठक टुटेको हरेक कार्यक्रममा हेर्छु उहाँले धेरै राम्रो गर्नुभएको छ आउँदो दिनमा योभन्दा बढी होस् फलोस् फुसोस् फुलोस् यही छ मेरो शुभकामना केही गरी मलाई पनि निम्त पाएदेखि सारङ्गी संसारको पछि पछि लाएर म पनि उपस्थित हुनुहुन्छु धन्यवाद र बहिनीलाई मैले एउटा चन्द्रगिरी विश्वकर्म समाज हाम्रो सारङ्गी संसारको चाहिँ नि आँगनबाट रु 10,000 म प्रदान गर्न चाहन्छु अगाडि आइदिनु होला यति बेला हाम्रो चन्द्रगिरी विश्वकर्मा सहयोग समाजका अध्यक्ष आदरणीय रत्नगर तौलो बुवाले सिन्धुली कलाघरका कलाकारहरूको प्रोत्साहनको लागि रु 10,000 प्रदान गरिदिनुहुन्छ प्रदान ग्रहण गरिदिनुको लागि म र पवित्र रमतिर बहिनीले आग्रह गर्न चाहन्छु यहाँको कला गलाको सर्वत्र चर्चा परिचर्चा भइरहोस् यहाँको यो कला गलाको हामी पनि अत्यन्तै प्रशंसक हौँ आज अत्यन्तै राम्रो संयोग जुरेको छ
धेरै जनाको प्रतिक्रिया धेरै जनाको शुभकामना हामीले लिन चाहँदै पनि अलिकति समयको पाबन्दी पनि रहेको छ। हाम्रो दिनेश सर हामीसँग हुनुहुन्छ, अत्यन्तै सपोर्ट गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। दिनेश सरको हामीले पक्कै पनि आशीर्वाद पाइ नै रहनेछौँ। र यति बेला पनि म लालबाबु साम्बाङ दाजुतर्फ लाग्न चाहन्छु। उहाँले हाम्रो शीतल गुरुङको मम्मीको लागि पनि धेरै ठुलो सहयोग जुटाइदिनु भएको थियो बाहिर रहँदा रहँदै पनि, र यति बेला भने नेपालमा आउनुभएको छ। बुवा के भन्न चाहनुहुन्छ? म भनेको अमेरिका ओहायो तालमेस सिटीमा बसेर म आएको हो। र कारण के हो भन्नाले चाहिँ यो सारङ्गी संसार लगायत नभएर मलाई चाहिँ यस्तो कलाहरू चाहिँ म अति नै बालखादेखि म झुन्डिएर हिँड्थेँ, गाएर पनि अलिअलि हिँडेको थिएँ। ले गर्दाखेरि म चाहिँ किन हो किन रवासी हुन कारणले हो कि न कसो हो, न दुःख हुन्थ्यो पहिले भन्थ्यो, तर अब दुःख त अब कहाँसम्म होला र त्यो जानिएन होइन। र भने यो सारङ्गी संसार भयो मैले हेर्दै लान्छु, कति हेर्दाखेरि मलाई अति खुसी लाग्छ, कति हेरौँ हेरौँ लाग्यो। त्यो कारणले गर्दाखेरि अब हेर्दै लाँदाखेरि यसमा यो सारङ्गी संसार क्लबमा म एकताल चाहिँ यसो उपस्थिति हुनु पाएपछि मलाई धेरै खुसी हुने थिएँ भन्नेमा म रहेको थिएँ। आज भनेको 2079 साल आज यहाँनिर उपस्थिति भएकोमा मलाई धेरै धेरै खुसी छु। म यस्तो कार्यक्रममा उपस्थिति हुनु पनि मेरो भाग्य रहेछु। यहाँनिर कुन कुन दुःख छ त्यो दुःखीहरूलाई बाँडिदियोस्, सारङ्गी संसारको कमल बिगाले उहाँहरूले नि बुझेर बाँडिदियोस् र अनि बाँडेर हामीलाई पनि केही बाँडेको देखावट पारिदियोस् है भनेर उहाँहरूले पठाइदिनु भएको छ 12,000 रुपियाँ। लालबाली साम्बाङ, यहाँले आफू बसेको ठाउँमा रहेका अन्य मनकारी मनका धनी आदरणीय व्यक्तित्वहरूबाट जम्मा भएको रकम लिएर आउनुभएको छ। गङ्गा माया समाल हुनुहुन्छ, जन्मथलो भुटान चिराङ डम्पू भन्ने छ, अहिले बसाइ युएस अर्कोन ओहियोमा बस्नुहुन्छ। उहाँले रु 5,000 दुःखी गरिबको लागि भनेर हामीलाई पठाउनु भएको छ। यसै गरी प्रेमबहादुर पलवाङ लिम्बू हुनुहुन्छ, जन्मथलो भुटान साँची रहेको छ, अहिले उहाँ पनि युएस एक्रोनमा बस्नुहुन्छ ओहियोमा, उहाँले पनि रु 5,000 पठाउनु भएको छ। भने बुद्धिमाया बाली साम्पाङबाट भुटान चिराङको हुनुहुन्छ, उहाँ पनि अहिले युएस अक्रोन ओहियोमा बस्नुहुन्छ, उहाँले रु 2,000 गरेर रु 12,000 रुपियाँ हामीले प्राप्त भएको छ। पक्कै पनि आज हामीसँग त्यस्तो अप्ठ्यारोमा परेको व्यक्ति कोही हुनुहुन्न, हामी आगामी कार्यक्रममा कोही न कोही अप्ठ्यारोमा पर्नुभएका व्यक्तिहरूलाई सारङ्गी संसारकै स्टुडियोमा उपस्थित गराएर उहाँहरूले पठाएको सहयोग रकमलाई हामी वितरण गर्नेछौँ। र आफ्नो मन्तव्यसहित सहयोग प्रदान गरिदिनु भएकोमा लालबाली साम्बाङ दाउलाई पनि धन्यवाद दिन चाहन्छु। र अब आज गर्दै भन्दा यहाँनिर उपस्थिति गराउनु भयो ले गर्दाखेरि हाम्रो मेरो छोरी नातिनी पनाती अब कुन कुनले मेरो नाना नानीहरूले यो कलाहरू गरेकोमा मलाई धेरै धेरै खुसी लाग्यो। यो यसमा धेरै धेरै धन्यवाद उहाँहरूलाई, म 5,000 रुपियाँ सहयोग। सिन्धुली कलाकार परिवारको लागि आज पक्कै पनि एकदमै प्रोत्साहन भइरहेको छ, हामी पनि खुसी छौँ। घुम्दै आयौँ डुल्दै आयौँ, उहाँहरूले बोलाउनु भयो, तर मलाई उहाँहरूले यत्रो बोलाएकोमा बोलाएर मलाई धन्यवाद दिएको स्वागत गरेको नाताले सम्पूर्ण हाम्रो कमल विका सरलाई यहाँ 15,000 रुपियाँ। आज भनेको यतिमै मैले विशेषण गर्दैछु। धन्यवाद छ लालबाबु लालबाली साम्बाङ दाजु, जसले धेरै टाढाबाट कुशली बोकेर आउनुभयो सारङ्गी संसारको कलाकारको लागि, यसै गरी सिन्धुली कलाघर सँगै दुःखी पीडितको लागि पनि अलिकति रकम जम्मा गरेर ल्याउनु भएको छ, हामी अर्को भागमा प्रस्तुत गर्नेछौँ। र आज यतिजेलसम्म हामीलाई सँगै रहेर साथ दिनुहुने सम्पूर्ण
सिन्धुली कलाघरका कलाकार भाइ बहिनीहरू, यसै गरी अतिथि महानुभावहरू, यता आदरणीय व्यक्तित्व राजु परियार दाई, टिका सानो बहिनी, वाद्यवादनमा सम्पूर्ण वाद्यवादक कलाकार साथीहरू, क्यामरामा ताराकान्त विश्वकर्मा, पदम लुआगुन, यसै गरी लक्ष्मण लुआगुन, व्यवस्थापनमा सङ्गीता हर्मेल, पूजा सुनार, सँगै सम्पादन कक्षमा ताराकान्त विश्वकर्मा, समीप पौडेल, खोम ओलीको टिमलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई सधैँभरि टाढा टाढाबाट माया गर्नुहुन्छ, विशेष गरी सारङ्गी संसारका सल्लाहकार आदरणीय दाजु अरुण विष्ट दाजु, यसै गरी आदरणीय भाउजू हुनुहुन्छ साधना राउत, सँगै जापानमा रहनुहुन्छ आदरणीय मनु थापा, यसै गरी भारतीय सेनामा कार्यरत आदरणीय रामजी थापा लगायत हामीसँग आजको दिनसम्म जोडिनुभएका सम्पूर्ण गायक गायिका वाद्यवादक कलाकार सर्जक सबै सबैप्रति सम्मान र मिठो सम्झना व्यक्त गर्दै आजको यो विशेष भाग 500 भागबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार। हाम्रो आफ्नै संस्कार।